नमस्कार साथीहरू, आज चाहिँ हजुरहरूको लागि चाहिँ मैले चाहिँ दुईवटा कम्पनी बिचको चाहिँ कम्पेयर गरिदिएको छु। सो पर्सनली पनि गर्नेछु र तपाईँहरूलाई चाहिँ कुन कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ कुन स्ट्राटेजी त कुन तरिकाले चाहिँ सोचेर चाहिँ लगानी गर्ने भन्ने विषयमा छ। सो यदि हजुरहरूसँग चाहिँ एनटिसी अथवा एनआइसी एसिया छ भने चाहिँ के गर्ने भन्ने विषयमा पनि मैले चर्चा गर्नेछु। यदि तपाईँहरूले चाहिँ किन्न मन भयो भने चाहिँ तपाईँले चाहिँ कति प्राइसमा उठाउँदा चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै राम्रो प्राइस हुनेछ भन्ने विषयमा पनि चर्चा गर्नेछु। सो साथीहरू चाहिँ भिडियो अगाडि सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ लाइक गरेर चाहिँ साथ दिनुहोला। सो फाइनल सुरुदामा चाहिँ थोरै तपाईँहरूले चाहिँ होल्डिङको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ एनआइसी एसिया भर्सेसको। सो यहाँ हेर्ने हो भने चाहिँ एनआइसी एसियाको होल्डिङ कुरा गर्ने, प्रमोटर होल्डिङ हेर्ने हो भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 51% रहेको छ र पब्लिकमा चाहिँ 49% चाहिँ गइसकेको छ। यहाँ फरेन गभर्मेन्ट होल्डिङ चाहिँ छैन। यसको कारण हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ ओहो भन्ने बुझ्नुपर्छ, 51% मात्रै रहेछ है प्रमोटर होल्डिङसँग भनेर चाहिँ यो कुरा एकदमै ख्याल गर्नुहोला। र दोस्रोको कुरा गर्ने हो भने हाम्रो एनटिसीमा हेर्ने हो भने चाहिँ 91.52% रहेको छ, भनेपछि पब्लिकमा 8.48 रहेको छ। यानि कि तपाईँको चाहिँ एकदमै प्रमोटर होल्डिङ चाहिँ टाइट छ, अथवा गभर्मेन्ट होल्डिङ भनौँ न सिम्पली 91.49% चाहिँ रहेको छ। यसको मतलब हेर्ने हो भने चाहिँ एनआइसी एसिया भन्दा चाहिँ तपाईँको चाहिँ एनटिसीले चाहिँ होल्डिङको मामलामा चाहिँ एकदमै स्ट्रङ तरिकाले चाहिँ जितेको छ भनेर चाहिँ बुझ्नुपर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ अहिले तत्कालीन अवस्था हेरेर है त, अहिलेको क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ मार्केटमा चाहिँ तपाईँको एनआइसी एसियाले एकदमै राम्रो छ। किन राम्रो छ भन्दाखेरि त हजुरहरूलाई थाहा छ, किनकि हजुर यो एनआइसी एसियाले यसपालि पनि तपाईँको चाहिँ बोनस नदिएको कारणले चाहिँ हामीले चाहिँ बोनस नबाँड्ने, अब यो कम्पनीको कन्सेप्ट लाग्छ मलाई चाहिँ हामीहरूले बोनस नबाँड्ने तर हामी कम्पनीलाई चाहिँ एकदमै स्ट्रङ बनाउने भन्ने एउटा नीति छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूले कम्पनीले चाहिँ बोनस बाँडेको छैन, यानि यदि कि तपाईँहरूले चाहिँ लङ टर्मको लागि चाहिँ पहिलेदेखि नै तपाईँले चाहिँ 2-3 वर्षदेखि नै होल्डिङ गर्नुभएको थियो भने बोनसको लागि तपाईँहरूको लागि चाहिँ एकदमै अहिले चाहिँ ब्याड लक छ, पक्कै पनि छ, किनकि तपाईँले चाहिँ केही आशले गर्दाखेरि नै यो कम्पनी रोज्नु भएको। सो त्यही पनि नडराउनुहोस्, किनकि हजुरहरूको चाहिँ कम्पनी चाहिँ स्ट्रङ भइरहेको छ है। यसले चाहिँ पछि भावीको दिनमा तपाईँको चाहिँ आपतको परेमा चाहिँ यो कम्पनी चाहिँ त्यति साह्रो लो नजाला भन्ने भएको छ। इपिएस हेर्ने भने चाहिँ 60 रहेको छ यो कम्पनीको, एनआइसी एसियाको चाहिँ 60 रहेको छ। अनि तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूको पी रेसियो हेर्ने हो भने चाहिँ तपाईँको 10 पोइन्ट रहेको छ, 10.95 रहेको छ, एकदमै राम्रो छ। सो यसको तपाईँको चाहिँ रिटर्न अफ इक्विटी हेर्ने भने एकदमै मजाको छ, 26.23, यानि कि तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ रिटर्न अफ इक्विटी बुक भ्यालु हेर्ने भने चाहिँ 231.63 रहेको छ है त यो कम्पनी। सो समर हेर्ने हो भने चाहिँ यसको चाहिँ तपाईँको प्रफिट लसको कुरा पनि गर्ने भए मैले चाहिँ हजुरहरूको चाहिँ प्रफिट एन्ड लसको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको अहिले हेर्ने भने मजाकै छ, राम्रै छ है त, किनकि दिएको छैन एउटा प्रफिटमै छ भनेर चाहिँ बुझ्नु होला। किनकि राम्रो इपिएस पनि प्रदान गरेको छ, पहिलेको केस हेर्ने हो भने चाहिँ रिटर्न पनि एकदमै राम्रो छ। त्यसै गरी चाहिँ हजुरको चाहिँ एनटिसी हेर्ने हो भने चाहिँ एनटिसीको कुरा गर्ने हो भने त यो कम्पनी त तपाईँको चाहिँ इपिएस हेर्ने भने 49, यानि कि अहिलेको तुलनामा हेर्ने भने एनआइसी एसियालाई चाहिँ एनटिसी छ 49, तपाईँको इपिएस हेर्ने भने एनआइसी एसियाको चाहिँ 60 रहेको छ। यानि कि अहिलेको तुलना गर्ने हो भने चाहिँ तपाईँको चाहिँ एनआइसी एसियाले राम्रोले जितेको छ, अनि पी रेसियोमा पनि एकदमै एनआइसी एसियाले नै जितेको छ। बुक भ्यालुमा हेर्ने हो भने चाहिँ 540 अलिकति यसमा चाहिँ हाम्रो एनटिसीले जितिरहेको छ। रिटर्न अफ इक्विटी हेर्ने हो भने चाहिँ एनआइसी एसियाको चाहिँ एकदमै राम्रो देखिन्छ, यसको सिर्फ 9 मात्रै रहेको छ, 9.15% रहेको छ भने चाहिँ अनि एनआइसी एसियाको चाहिँ 26.23% चाहिँ रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ एनआइसी एसिया अहिले बोनस नदिएको कारणले गर्दाखेरि चाहिँ एउटा स्ट्रङ भएको छ भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। सो यहाँ अलिकति तपाईँले चाहिँ यसमा चाहिँ त्यति साह्रो नयाँ अपडेट त नभएको छ, त्यति साह्रो देख्न चाहिँ सकिँदैन तपाईँले चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ कमर्सियल भर्सेस तपाईँको चाहिँ एनटिसी, हुन चाहिँ सेक्टर फरक परेको छ है त, सेक्टर फरक परे पनि अहिले चाहिँ कुनमा इन्भेस्टमेन्ट गर्ने अथवा यो प्राइसमा चाहिँ तपाईँको चाहिँ एनआइसी एसिया लिने कि एनटिसी लिने भन्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ। सो हजुरहरूको लागि चाहिँ सिम्पल छ, अहिलेको हेर्ने भने 58 ब्रोकरले चाहिँ दुइटै कम्पनी चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको चाहिँ बाई गरिरहेको चाहिँ देख्न सकिन्छ यी कम्पनीहरू चाहिँ है त। त्यही कारणले गर्दाखेरि चाहिँ 58 राम्रो उठाइरहेको छ, यहाँ 49.33 पनि उठाइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो एनआइसी एसियाको अहिलेको प्राइस नट ब्याड भन्न चाहे, त्यति नराम्रो होइन, तर एनटिसीले चाहिँ अहिले अलिकति उछाल मारेकै छ हजुरहरूलाई थाहा छ, किनकि बोनसको कारणले गर्दाखेरि चाहिँ एकदमै
राम्रो छ इपिएस हेर्ने भने लगभग पनि तपाईँको चाहिँ एनटिसीको 46.36 छ। यो चाहिँ होल ओभरअल गर्ने हो भने चाहिँ अहिलेको रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ हजुरको चाहिँ एकदमै राम्रो छ है त। अहिलेको यो इपिएस हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि, यो अहिलेको हो त है त। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको ताजा इपिएस हेर्ने हो भने चाहिँ अनि क्वार्टर रिपोर्टकै हेर्ने हो भने चाहिँ एनएसई एसियाले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। कतिजना साथीहरूले नोटिस गर्नुभएको छ कि छैन यहाँ हेर्ने हो भने पनि एनटिसीले एकदमै एनटिसी भन्दा पनि एनएसएसिया चाहिँ अलिकति तपाईँको चाहिँ बोनस नदिएको कारणले चाहिँ थोरै इफेक्ट परेको हो कि अथवा असर परेको हो कि भन्ने मात्रै हो। सो अहिलेको रेन्जमा चाहिँ एनटिसीलाई चाहिँ तपाईँले चाहिँ यदि आएछ भने चाहिँ 850 अथवा 860 चाहिँ एकुमुलेट गर्ने खालको कम्पनी हो अहिलेको रेन्जमा। यदि हजुरलाई चाहिँ एनटिसी मन परो, एनटिसी चाहिँ लङ टर्मको लागि अझ राम्रो हुन्छ एनएसएसिया भन्दा चाहिँ लङ टर्मको लागि सोच्नुभयो भने धेरै प्रफिट हुनसक्छ है त। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरले लिने नि हो भने पनि तपाईँले चाहिँ 850 चाहिँ उठाउन चाहिँ सक्नुहुन्छ यो कम्पनी है त। एनटिसी मनपर्नेहरूको लागि र एनआइसिएसिया मनपर्नेहरूको लागि चाहिँ यो कम्पनी चाहिँ एटलिस्ट 630 640 645 आरआरएमा किनेर चाहिँ हजुरले चाहिँ लङ टर्मको लागि सोच्न सक्नुहुन्छ। तर अबको दिनमा, अबको 2 वर्ष जति चाहिँ एनआइसिएसियाले अबको आउने दिन आउने बोनस एनाउन्स हुन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ राम्रै गर्नुपर्ने हो कि भनेर जस्ट एउटा अनुमान मात्रै गर्न सकिन्छ। किनकि 2 वर्षसम्ममा चाहिँ हामीलाई चाहिँ एउटा जिल्ल बनाएको छ तपाईँको चाहिँ एकदमै एउटा आश देखाएर चाहिँ एउटा निराश बनाएको छ। अनि नेक्स्ट टाइम बनाउँछ बनाउँदैन त्यो ठ्याक्क भन्न मिल्दैन, त्यो चाहिँ अब कम्पनीमै डिपेन्ड पर्छ। अब चाहिँ दिनुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई, जहाँसम्म दिनु चाहिँ पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि हजुरलाई चाहिँ अब चाहिँ दिन्छ जस्तो फिल लाग्छ भने चाहिँ एनआइसिएसियाले एकदमै राम्रो रिटर्न दिनसक्छ। नै म चाहिँ अब म त्यो रिक्स लिदिनँ है भनेर चाहिँ यदि तपाईँले चाहिँ त्यो थर्डले सोच्नु भएको छ भने एनआइसिएसिया एकदमै राम्रो छ। ए एनआइसिएसिया भने चाहिँ हजुरलाई एनटिसी एकदमै राम्रो छ। तर हजुरले चाहिँ 850 एबभमा चाहिँ हजुरले चाहिँ यो कम्पनी उठाउनु भयो भने मात्रै एकदमै राम्रो हुनसक्छ। सो दुइटै कम्पनी नट ब्याड, अहिलेको फन्डामेन्टल अथवा अहिलेको क्वार्टर हेर्ने हो भने चाहिँ एनआइसिएसियाले पनि एउटा राम्रो पर्फर्मेन्स गरिरहेछ। तर होल ओभरअल हेर्ने हो भने चाहिँ एनटिसीसँग त खासै कम्पेयर गर्नै मिल्दैन, किनकि एनटिसीले एकदमै एनटिसी भनेको हजुरको एनटिसी नै हो भनेर चाहिँ बुझ्नु होला। त्यही कारणले गर्दाखेरि चाहिँ दुइटा कम्पनीमा पनि एनएसएसएलले चाहिँ अहिले बोनस नदिएको कारणले चाहिँ फन्डामेन्टल एकदमै राम्रो बनाइरहेको छ है भनेर चाहिँ जोस हजुरहरूलाई चाहिँ यो इन्फर्म दिएको छ। सो लङ टर्मको लागि रोज्ने हुँदाखेरि एनएसएसएल पनि नट ब्याड, एनटिसी पनि नट ब्याड, यी दुइटा कम्पनीमा चाहिँ हजुरहरूले चाहिँ प्राइस हेरेर है त। सो मैले चाहिँ फन्डामेन्टलको कुरा गर्दै तपाईँहरूलाई चाहिँ किन फन्डामेन्टलको भन्दाखेरि चाहिँ यी आगामी आउने वर्षमा अथवा 2-3 वर्षमा 4-5 वर्षमा चाहिँ यो कम्पनीले चाहिँ खाएर भाग्दैन कि भन्ने एउटा देख्न सकिन्छ। यो रिपोर्ट हेर्ने हो भने चाहिँ राम्रो छ, अरू जस्तो कम्पनीमा रिस्क नहुनसक्छ यी कम्पनीहरू चाहिँ तपाईँको आउने दिनहरूमा पनि यी कम्पनी चाहिँ रहने छन् जस्तो लाग्छ 3-4 वर्षमा। सो हजुरहरूले लगानी गर्नुभयो भने पनि 3-4 वर्षमा चाहिँ डर मर्दो चाहिँ हुँदैन भन्न सकिन्छ। र अब टेक्निकलले चाहिँ के कुरा रोज्नुपर्छ भन्दा चाहिँ यो कम्पनीलाई चाहिँ कति रुपियाँ हाल्ने त भन्ने चाहिँ थाहा हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ फन्डामेन्टल यो कम्पनी दुइटै कम्पनीहरू चाहिँ 2-3 वर्षसम्म चाहिँ टिक्छ भनेर सोच्नुहोस्। अब त्योभन्दा पनि टिक्न सक्छ, त्यही पनि मैले आफ्नो 3 वर्षसम्मको प्रेडिङमा चाहिँ यी कम्पनीले चाहिँ त्यस्तो धोका नदेला भन्ने भएको छ। अनि हजुरहरूको चाहिँ प्राइसको मामलामा हेर्ने हो भने चाहिँ मैले भनेको प्राइसमा यदि आएछ भने अथवा आइराखेको पनि छ, हिजै आएर फेरि एउटा बुम गएको छ एनटिसीमा, त्यही कारणले एनटिसीमा अझै 850 लोमा उठाउने कोसिस गर्नुहोस् यदि आएछ भने, अथवा तपाईँको चाहिँ मार्केट नेप्से पनि अलिकति घट्न खोजिरहेको छ। सो अहिले लगभग साइड यसमै छ, घट्न खोज्छु भन्दा पनि सो त्यसमा हेरेर चाहिँ यो कम्पनीलाई चाहिँ उठाउनु होला भन्न चाहे। नट ब्याड दुइटै कम्पनी एकदमै राम्रो छ मेरो नजरमा चाहिँ, दुइटै कम्पनीमा चाहिँ तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ है त। सो यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। सो साथीहरू ट्रेडर्सहरू हुनुहुन्छ भने चाहिँ म चाहिँ कुन कम्पनी किन्ने कुन कम्पनी बेच्ने भनेर चाहिँ भिडियोहरू हालिरहेको हुन्छु। यस्तो भिडियोहरू चाहिँ वर्षक कमै मात्रामा चाहिँ भेटिन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ हामीहरूलाई चाहिँ फलो गरेर चाहिँ साथ दिनुहोला। सो थ्याङ्क यू सो मच फर वाचिङ।